चाहिँ हामीले यसलाई यहाँ डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ उहाँहरूलाई यसको बारेमा अलिकति बुझाउँछौँ अनि भिटामिनहरू दिन्छौँ अनि गाह्रो जुन ट्रान्सपोर्टेसनमा गाह्रो हुने भएको भएर ज्वरो आउँछ त्यसको बेलामा त्यसको लागि हामीले एन्टिबायोटिकहरू दिन्छौँ त्यसमै मिसाएर अनि तिन दिनको लागि हामीले एन्टिबायोटिक दिन्छौँ अनि उहाँहरूलाई नि सिकाउँछौँ यसरी खुवाउनुपर्छ यस्तो गर्नुपर्छ यस्तो ठाउँमा राख्नुपर्छ भनेर सिकाउँछौँ। मलाई त बाख्रा त एकदम खुसी लाग्छ नि, हलगोरो छैन भयो अब माल चाहियो बुढी भए पनि आफ्नो खानेकुरा उब्रेको जति खान दिनु पऱ्यो, मैले खान नचाहिएकोलाई पनि पुग्छ भयो यो एउटालाई बेलुकाको एउटालाई बिहानको दिए पनि हुन्छ कि दुईजना यत्रो भएर यिनीहरूले आनी खास जान्छ पानी दिन्छ हामीलाई। बाख्रा पायो तपाईँको होइन अब यसले अब भनौँ न यो दुइटा राम्रो अहिलेसम्म त राम्रै छ होइन, यसले उत्पादन गरेर हामी होइन यो बेच्ने पनि होइन हामी पालेर होइन अब बालबच्चालाई पढाउनलाई अब भनौँ न खर्च बनाउनु पऱ्यो होइन राम्रो भयो भन्ने कुरा आशा छ। सम्झिरी